रातारात भाइरल बन्न खोज्ने, चर्चित हुन खोज्ने र त्यो रातारात भाइरल र चर्चित बन्न खोज्दाखेरि अहिले लोकप्रियता नै घट्दो त्यो देखिरहेको छु मैले। लामो समयदेखिबाट देश बाहिर हुनुहुन्छ। हजुर। नेपाल बाहिरको नेपाल चाहिँ कसरी बाँचिरहेको छ यति बेला? मैले लोकगीत, दोहोरी गीतको लागि, साहित्य क्षेत्रका लागि, पत्रकारिता क्षेत्रका लागि जे गरेको थिएँ ती सबै कुराहरूलाई निरन्तरता म आजसम्म दिइरहेको छु। कस्तो दलदल हो त्यो जसले चाहिँ नेपाल फर्काउन मनै नलाउने होइन? तपाईँलाई चाहिँ केले बाध्यो त्यो अमेरिकामा? दर्शकवृन्द नमस्कार, मेरो लाइफस्टाइल टिभीको मेरो कुरामा यहाँहरूलाई स्वागत छ। म महेश तिमल सिन्हा। आज मेरो कुरामा आफ्नो कुरा भन्नका लागि लोकगायक, पत्रकार तथा कवि रामप्रसाद खनालजी हुनुहुन्छ। उहाँले नेपाली लोकसङ्गीत र नेपाली पत्रकारिता क्षेत्र, नेपालको साहित्यमा दिनुभएको योगदान र अहिले उहाँ प्रवासमा रहेर त्यसलाई कसरी नियालिरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। तपाईँलाई मेरो लाइफस्टाइल टिममा स्वागत छ। धन्यवाद महेशजी। तपाईँले नेपाल छोडेर अमेरिका बस्न थाल्नुभएको 14 वर्ष पुरा भएर 15 वर्ष लाग्यो। अब नेपालै फर्कने, त्यही बसोबास गर्ने बेला भएन र? अमेरिका जाने बेलामा मैले 6 महिना, 1 वर्ष अथवा बढीमा 1-2 वर्षको लागि भनेर गएको थिएँ र त्यो दलदल विदेशमा गइसकेपछिको त्यो दलदल यस्तो हुँदो रहेछ महेशजी। एउटा खुट्टा राख्यो, अब निकाल्छु भन्यो, अर्को खुट्टा पनि फस्दै जान्छ, अर्को निकाल्छु भन्यो, अर्को फस्दै जान्छ। त्यो चाहिँ हरेक प्रवासमा बस्ने नेपालीहरूको भोगाइ हो, त्यो मेरो मात्रै भोगाइ होइन। र म चाहिँ अब छिटोभन्दा छिटो फर्किनुपर्छ, केही गर्नुपर्छ भनेर आफूलाई चाहिँ प्रिपेरेसन गरिरहेछु। कस्तो दलदल हो त्यो जसले चाहिँ नेपाल फर्काउन मनै नलाउने होइन? तपाईँलाई चाहिँ केले बाध्यो त्यो अमेरिकामा? मलाई केही चिजले बाँध्यो भन्दा पनि परिस्थिति कस्तो हुँदो रहेछ भने, जस्तो आफू जाँदाखेरि आफ्नो परिवार, बालबच्चाहरू सँगै गएका हुन्छन्। अनि बालबच्चाहरू सँगै गइसकेपछि उनीहरूको पठन पाठनको कुरा हुन्छ, उनीहरूको करियरको कुरा हुन्छ, आफूले पनि त्यहाँ के गरिँदैछ त्यसकोमा पनि एउटा टुङ्गोमा पुर्याउनु पर्ने हुन्छ। ती विविध कुराले मान्छेलाई बाँधेको पनि भन्न सकिन्छ त्यसलाई, र दलदलमा फसेको पनि भन्न सकिन्छ। त्यस्ता विविध पक्षहरू हुन्छन्। लगभग 40 को दशकको गायकको रूपमा एउटा परिचय बनाउनु भयो। त्यति बेला तपाईँका गीत सङ्गीतहरू एकदमै हिटको सूचीमा छन्, अझै पनि बज्छन्, मान्छेको जनजीवनमा छन्, आम मानिसको। र नेपाली पत्रकारिता क्षेत्रले पनि तपाईँलाई कहिले बिर्सँदैन, पछ्याइरहन्छ। हजुर। तपाईँ यति बेला अमेरिकामा हुनुहुन्छ, तपाईँले त्यति बेलाका यादहरूले कतिको तानिरहन्छन् अहिले? मलाई ती यादहरूले तान्ने मात्र होइन, निकै सताउँछ। र यहाँ चाहिँ 40-50 हजार, कहिलेकाहीँ त 70-80 हजारको मासमा गएर माइक्रोफोन समाउने रामप्रसाद खनाल, गीत गाउने रामप्रसाद खनाल, कार्यक्रम सञ्चालन गर्ने रामप्रसाद खनाल अहिले प्रवासमा 500, 1000, 2000 को भिडमा मैले त्यही रोल निर्वाह गर्दा डेफिनेटली मलाई त्यो नेपालको त्यो बेलाको त्यो चामले पछ्याइरहेको हुन्छ, एट्र्याक्सन गरिरहेको हुन्छ। तैपनि समय यति बलवान छ महेशजी, हामीले चाहेर मात्रै समय बदलिँदैन, समय अनुसार आफू बदलिनु पनि पर्दो रहेछ। त्यसलाई चाहिँ एउटा स्मुथली लिनु पनि पर्ने रहेछ। र म त त्यति मात्रै होइन, एउटा अध्यात्ममा विश्वास गर्ने पनि मान्छे हुँ। र हाम्रो हातमा के नै छ र जस्तो लाग्छ। उपरवालाले चाहिँ के चाहिँ कहाँनिर कुन बेला कुन भूमिकामा खटाउँछ, हामी खट्ने पात्र मात्रै हौँ कि जस्तो पनि मलाई लाग्छ। लोकसङ्गीतको साधनामा चाहिँ कतिको सक्रिय हुनुहुन्छ? म चाहिँ अमेरिका बसे पनि नेपालमा हुँदाखेरि मैले जे भूमिका निर्वाह गर्थेँ, मैले लोकगीत, दोहोरी गीतको लागि, साहित्य क्षेत्रका लागि, पत्रकारिता क्षेत्रका लागि जे गरेको थिएँ ती सबै कुराहरूलाई निरन्तरता म आजसम्म दिइरहेको छु। भोलिको कुरा थाहा छैन, तर आजसम्म चाहिँ मैले निरन्तरता दिइरहेको छु। र त्यसै कारणले होला तपाईँहरूले यसो नेपाल आएको बेला सम्झिनुहुन्छ, मैले चाहिँ निरन्तरता चाहिँ दिइरहेको छु र दिइरहन्छु भन्ने पनि लाग्छ। हामीले त सम्झिरहन्छौँ तपाईँलाई नेपाल आएको बेलामा, कहिले अन्तर्वार्ताको लागि, कहिले भेटघाटका लागि। हजुर। तर तपाईँलाई चाहिँ नेपाली गीत सङ्गीतले नेपाल आएको बेलामा चाहिँ च्याप्प समाउँछ कि समाउँदैन? यसरी समाउँछ कि जस्तो यही पटकमा म 1.5 महिना मात्रै नेपाल बसेँ, 7 वटा मेरा नयाँ गीत रेकर्ड भए। म चाहिँ जति पटक नेपाल आउँछु
नेपाल आएको बेला 5वटा 6वटा 7वटा कहिले परार साल आएको बेला त मैले 11वटा गीतसम्म पनि रेकर्ड गरेँ र म चाहिँ रेकर्ड गरेर त्यसलाई के गर्छु भने हरेक महिना हरेक 2 महिनामा रिलिज गर्दै गर्दै जान्छु ताकि यहीँ बसेको कुनै स्रष्टाले यहीँ बसेको कुनै गायकले यहीँ बसेको कुनै कलाकारले जसरी आफ्नो कर्मलाई निरन्तरता दिइरहेको हुन्छ म त्यही निरन्तरता दिने पक्षमा म चाहिँ डोरिरहेको हुन्छु। अमेरिकामा चाहिँ गीत रेकर्ड गर्ने अवसर जुट्छ कि उहाँ चाहिँ हुन्छ, यहाँभन्दा झनै राम्रा स्टुडियोहरू छन् तर हामीलाई उहाँ टेक्निसियनको गाह्रो हुन्छ। अमेरिकन टेक्निसियनहरूले हाम्रो भाषा हाम्रो सङ्गीतलाई राम्रोसँग बुझ्न सक्दैनन् अनि वाद्यवादकहरू कोही कहाँ कुनै कलाकार कहाँ कोही चाहिँ सँगै गाउनु पर्ने गायक गायिकाहरू कोही कहाँ छितरिएर रहेको कारणले भने जस्तो क्वालिटी दिन सकिँदैन। तर नेपाल आएको बेला हामीले चाह्यौँ भने यहाँ 2 दिनमा जे पनि एरेन्ज गरेर जसलाई पनि जोसँग पनि जस्तो पनि गर्न सकिन्छ। त्यो कुराले गर्दाखेरि मलाई चाहिँ नेपालमै गर्दाखेरिको जुन आनन्द हुन्छ उता चाहिँ हुँदैन, तैपनि हामी उता पनि रेकर्ड गर्छौँ। एकताका नेपालको लोकदोहोरीलाई स्टेजमा उकाल्ने गायक पनि हुनुहुन्छ। हजुर, जसले गर्दाखेरि अहिले मेला महोत्सवमा लोकदोहोरी भनेपछि एउटा छुट्टै त्यसले स्थान पाउँछ हैन। त्यति बेला तपाईँहरूले जुन बुटोल महोत्सव जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ त्यति बेलाको त्यो एउटा स्मरण गरिदिनुहोस् न, के थियो त्यति बेला चाहिँ लोकदोहोरीलाई चाहिँ स्टेजमा उकाल्नको लागि कतिको गाह्रो भएको थियो, कतिको अप्ठ्यारो भएको थियो, तपाईँहरूलाई चाहिँ त्यति बेलाको माहौल के थियो? कुरा 2053 सालतिर जानुपर्छ, अर्थात् आजभन्दा 25 वर्ष अगाडि रूपन्देही उद्योग सङ्घले बुटोलमा एउटा चाहिँ राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्ने निर्णय गर्यो। त्यतिखेर त्यो रूपन्देही उद्योग सङ्घको अध्यक्ष हुनुहुन्थ्यो दाइ श्याम पाठक। अनि हामीले श्याम दाईको नेतृत्वमा एउटा आयोजक समिति बन्यो र म पनि त्यहाँ चाहिँ सांस्कृतिक कमिटीमा थिएँ र हामीले चाहिँ त्यो महोत्सव कसरी चलाउने, त्यहाँको खर्च पर्च कसरी धान्ने भन्ने विषयमा कुरा आयो। म पहिलो पटक मैले त्यो हाम्रो कमिटीमा चाहिँ कुरा गर्ने क्रममा यसो गरौँ न हामी दोहोरी राखौँ न भनेर मैले प्रस्ताव गरेँ र ती श्याम पाठक दाईदेखि लिएर आयोजक अरू सबै साथीहरूले ओके गर्नुभयो। म त्यतिखेर त्यो सांस्कृतिक कार्यक्रमलाई ह्यान्डल गर्थेँ र पहिलो पटक राष्ट्रिय औद्योगिक प्रदर्शनी 2053 बुटोलको त्यतिखेर चाहिँ टिसिएन भएको त्यो एरियामा चाहिँ आयोजना हुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीले औपचारिक रूपमा मेला महोत्सवमा प्रवेश गराएको 2053 साल हो। त्यो 2053 सालमा भएको त्यो प्रदर्शनीमा दोहोरीको सफलता सँगसँगै नेपालका अरू ठाउँमा पनि जति पनि मेला महोत्सवहरू आयोजना भए त्यसपछि दोहोरीलाई निरन्तरता दिइएको हो। र त्यो दोहोरी त्यो 25 वर्षदेखि आजसम्म यदि कुनै पनि मेला महोत्सवमा अहिले दोहोरी राखिएन भने दर्शकको आउने क्रम नै कम हुन्छ र खर्च पर्च चलाउन आयोजकहरूलाई गाह्रो हुन्छ र त्यसरी धानिँदै आएको छ। र म पछिल्लो समयमा बाहिर बस्न थालेपछि पनि यसले जुन निरन्तरता पाइरहेको छ मलाई चाहिँ त्यो देख्दा एकदमै खुसी लाग्छ। प्रवासमा रहेर नेपाली लोकसङ्गीतलाई, नेपाली साङ्गीतिक क्षेत्रलाई निहालिरहँदाखेरि यति बेला नेपालको लोकसङ्गीत कुन अवस्थामा छ? नेपालको लोकसङ्गीत, दोहोरी गीत अथवा चाहिँ समग्रमा सङ्गीत क्षेत्र भनौँ, गीत सङ्गीत क्षेत्र चाहिँ एकातिर असाध्यै उर्वर राम्रो हुँदै गइरहेको देखिन्छ भने अर्कोतिर यस्तो विकृत हुँदै गएको पनि छ। मैले उहीँ अमेरिकाबाटै पनि मैले त्यो महसुस गर्छु र यति धेरै दर्शकको श्रोताहरूको गुनासो सुन्छु मैले। अहिले त सामाजिक सञ्जालको युग छ, हरेकको हातमा टेलिभिजन छ, हरेकको हातमा रेडियो छ भन्दा हुन्छ, किनभने सामाजिक सञ्जालले रेडियो र टेलिभिजनको भूमिका निर्वाह गरिदिरहेछ, पत्र पत्रिका मिडियाको भूमिका निर्वाह गरिरहेछ। हुन त विकास सँगसँगै विकृति आउनु स्वाभाविक हो, तर म आफूले पनि के चाहिँ महसुस गरिरहेको छु भने मौलिक गीतहरू चल्न छोडे, राम्रो चिज भन्दा पनि नराम्रो चिजमा मान्छेहरू बढी केन्द्रित भएको, गायक गायिका कलाकार हैन, हर क्षेत्रको हर विधाका कलाकारहरूमा पनि त्यो नराम्रोतिर लागेर रातारात भाइरल बन्न खोज्ने, चर्चित हुन खोज्ने र त्यो रातारात भाइरल र चर्चित बन्न खोज्दाखेरि अहिले लोकप्रियता नै घट्दो त्यो देखिरहेको छु मैले। अनि दर्शक श्रोताको पनि त्यत्तिकै गुनासो छ। एकातिर
राम्रो हुँदै गएको देख्दा खुसी लाग्छ, अर्कोतिर विकृति छाएको देख्दाखेरि साह्रै दुःख लाग्छ। यो अवस्था चिर्नका लागि कलाकारिताको विभिन्न विधामा रहेका हरेकको त्यत्तिकै भूमिका छ र हामीले सोच्नै पर्छ। अब यो विकृत हुनबाट जोगाउनु पर्छ। र दर्शक र श्रोतालाई पनि मैले तपाईँको कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भने कृपया राम्रो नराम्रो तपाईँहरू छुट्याइदिनुहोस्। राम्रोलाई राम्रो भनिदिनुहोस्, त्यसलाई चाहिँ प्रशय दिइदिनुहोस्, प्रशंसा गरिदिनुहोस्, हेरिदिनुहोस्, बुझिदिनुहोस्। नराम्रो छ भने त्यस्ता कुराहरूलाई चाहिँ होइन अलिकति चाहिँ त्यस्ता कुराहरूबाट टाढै रहिदिनुहोस् दर्शक श्रोताले, ताकि कलाकारहरूलाई पनि गायक गायिकालाई पनि एउटा यस्तो फिल होस् कि मैले नराम्रो गरेँ भने, मैले विकृत हुनेवाला कुनै पनि कुरा ल्याएँ भने त मलाई त दर्शक श्रोताले त मलाई मारिहाल्छन् भन्ने प्रकारको एक किसिमको हामीमा चाहिँ त्यो एउटा अनुशासन, एउटा नैतिक शिक्षा त्यो जरुरी छ। र मैले सबैसँग दुई हात जोडेर दर्शक र श्रोतालाई मैले यही आह्वान गर्न चाहन्छु, कृपया फिल्टर गरिदिनुहोस्, राम्रोलाई आफ्नो बनाइदिनुहोस्, नराम्रो चिजलाई तोडिदिनुहोस्। तपाईँहरूको हातमा हामी कलाकारहरू, तपाईँहरूले जे चाह्यो तपाईँहरू स्टेरिङ हो, तपाईँहरूले जता लैजानुहुन्छ हामी त्यतै जानु बाध्य हुन्छौँ। र कलाकार साथीहरूलाई पनि कृपया रातारात भाइरल र चर्चित हुने बहानामा यो लोकप्रिय हुन चाहिँ हामीले पनि बन्द गरौँ। भनेपछि नेपाली साङ्गीतिक क्षेत्रमा विशेष गरी भनौँ लोक सङ्गीतमा मौलिकता हराउँदै गएको तपाईँको विश्लेषण? अहिले धेरै हराउँदै गएको छ। मौलिकपन त पहिला गाउँघरमा गएर गीतहरू सङ्कलन हुन्थे, जनका बोलीहरूलाई चाहिँ हामीले गीत बनाउँथ्यौँ, उनीहरूका चाहिँ भाकाहरूलाई चाहिँ हामीले चाहिँ समेटेर ल्याएर त्यसलाई चाहिँ मेहनत गरेर राम्रो बनाउँथ्यौँ, पस्किन्थ्यौँ र बल्ल ती मौलिक चिज हुन्थे। त्यो पुराना गीतहरू सुन्दाखेरि जति आनन्द आउँथ्यो, आज आएका गीतहरूमा, हामीले नै गाएका गीतहरूमा पनि किन चाहिँ त्यो चाम कन्टिन्यू रहन सकेन? किनभने हामीले मौलिकता छोड्दै गयौँ। त्यो कुरा चाहिँ सत्य हो। आजकल कोठाभित्र बसेर कलम र कापीसँग मौलिकतालाई साटिन थालियो हामीले, त्यस कारणले मौलिकता हराउँदै गएको कुरा सत्य हो। तर मौलिकपन जब हराउँछ, गीत हुँदैन, कविता हुँदैन, गजल बन्दैन अघि। र मौलिक चिज भनेको त त्यो त हाम्रो यस्तो प्राण हो, त्यो यस्तो मुटु हो, त्यो यस्तो चाहिँ शक्ति हो, यस्तो चाहिँ त्यो जनताको त्यो विश्वास हो। त्यो कुरालाई त हामीले त भुल्नै हुँदैन। एकचोटि सबै स्रष्टाहरूले, सबै कलाकारहरूले यतातिर चाहिँ ध्यान दिनुपर्ने हो कि? म अलिकति तपाईँको व्यक्तिगत जीवनतर्फ जान चाहे। तपाईँ एकतर्फी आँखाले गायक देखिनुहुन्छ, अर्को आँखाले पत्रकार देखिनुहुन्छ, अनि फेरि अर्को आँखाले हेर्ने हो भने साहित्यकार देखिनुहुन्छ। हजुर। एउटै व्यक्तिभित्र यति धेरै गुणहरू र यति धेरै कलाहरू चाहिँ कसरी विकसित गर्नुभयो? सरस्वतीको वरदान भनौँ या भगवानको कृपा भनौँ, अथवा मेरो प्यारेन्ट्सहरूको योगदान भनौँ, या मेरा गुरुहरू अथवा मेरा अग्रजहरूको योगदान भनौँ, त्यो सबै चिज, सबैको आशीर्वाद, सबैको शुभेच्छा, तपाईँहरू जस्ता साथीभाइहरूको शुभेच्छा, दर्शक र श्रोताहरूको शुभेच्छा, त्यही नै होला। कविता कति लेख्नुभयो अहिलेसम्म? मैले अहिलेसम्म 1500 भन्दा बढी कविता, गजल र मुक्तकहरू लेखेको छु। 1500 भन्दा बढी? 1500 प्लस भए। त्यसमध्ये 3वटा त मेरो कविता र गजल मुक्तकको किताबै निस्केको छ र अहिलेसम्म 18वटा, जम्मै 18वटा किताब प्रकाशन भइसके। र 18वटा किताबमा चाहिँ विविध खाले छन्। जस्तो त्यहाँभित्र गीत सङ्गीतको किताब पनि छ, त्यहाँभित्र मेरो आफ्नै जीवन कहानीका कुराहरू पनि छन्, त्यहाँभित्र कविता पनि छ, त्यहाँभित्र गजल पनि छ, त्यहाँभित्र मुक्तक पनि छ। विभिन्न चाहिँ विषयहरूलाई, विभिन्न विधाहरूलाई समेटेर ती 18वटा किताब अहिले बजारमा आइसकेका छन्। यो त तपाईँको एउटा भनौँ कतिपयलाई थाहा नभएको हुनसक्थ्यो र मैले यो प्रसङ्ग निकालेँ। हजुर। तर हामीले चिन्ने त रामप्रसाद खनाललाई गायक नै भनेर चिन्ने हो। त्यसैमा पनि लोक गायक, दोहोरी गायक भनेर चिन्नुहुन्छ होला है। अब एउटा गीत नसुनिकन त धरै पाइँदैन। म चाहिँ
अहिले नेपाल आएदेखि नै म मात्रै होइन मेरो परिवारै हामी सबै बिरामी भयौँ र अहिले पनि म औषधि खाएरै तपाईँको कार्यक्रममा आएको छु। आज दर्शकहरूसँग मैले माफी माग्नुपर्छ, अलिकति यो टन्सिल भइरहेछ, घाँटीले पटक्कै मलाई साथ दिएको छैन। तर पनि तपाईँहरूले सम्झिनु भयो र म तपाईँहरूसँग आज आएर यति कुरा गर्न चाहिँ सक्षम भएँ। गाउन सक्ने अवस्था छैन, तर पनि मैले दर्शक र श्रोताहरूलाई अहिले भर्खरै मात्रै बजारमा आएको एउटा गीत राख्ने अनुमति चाहन्छु। गाह्रो भाषा एकछिन नि पर्खेन, दुलै रानी कति राम्री हुन्, डोलीमा लिन गाह्रो भाषा एकछिन नि पर्खेन, दुलै रानी कति राम्री हुन्। तीजको गीतमा दोहोरी पनि तपाईँले नै सुरु गर्नुभयो। नेपालमा पहिलो पटक तीजको गीतमा दोहोरी, किनभने दोहोरी चाहिँ तपाईँलाई थाहा छ, मैले नै अब यसलाई चाहिँ अलिकति प्रवर्धन गरेँ। यसो तीजको बेला थियो अनि एक दिन यसो दिमागमा के आयो भने तीजको गीतमै दोहोरी गरौँ नि त, किनभने यो महिलाहरूको मात्रै तीज भन्ने चलन छ। महिला र पुरुषहरूको पनि त दोहोरीमा पनि त तीज हुन्छ, त्यो घरका महिलाहरूका वेदनाहरू, पुरुषका पनि कुराहरू ल्याएर गरौँ भनेर मैले 2054 सालमा एउटा सन्देशमूलक तीजको गीत गाएको थिएँ। मलाई चाहिँ त्यतिखेर इन्द्रा गुरुङ बहिनीले मलाई साथ दिनुभएको थियो। अरू थुप्रै बहिनीहरू, शकुन्तला थापादेखि लिएर अरू विभिन्न चाहिँ बहिनीहरू, अरू गायक भाइ बहिनीहरूले पनि मलाई, हामीले लाइभ रेडियो नेपाल र नेपाल टेलिभिजनबाट 2054 सालमा त्यो चाहिँ लाइभ गरेका थियौँ तीजको दोहोरी। त्योभन्दा अगाडि कहिले पनि न रेडियो नेपाल, न नेपाल टेलिभिजन, न अन्यत्र त्यो रूपमा चाहिँ कहिले पनि तीजको दोहोरी हुन्छ भन्ने नै मान्छेलाई लागेको थिएन। त्यसपछि दोहोरी सुरु भयो। लामो समयदेखिबाट देश बाहिर हुनुहुन्छ। हजुर। नेपाल बाहिरको नेपाल चाहिँ कसरी बाँचिरहेको छ यति बेला? नेपाल बाहिरको नेपालका हामी, म त एउटा प्रतिनिधि पात्र मात्रै हुँ। नेपाल बाहिर भारतलाई समेत तपाईँ काउन्ट गर्नुहुन्छ भने भारतमा 30 देखि 40 लाख नेपालीहरू रहेको अनुमान छ, अझै बढी छन् भन्ने छ। र बाहिर चाहिँ भारतभन्दा बाहिर अरू देशमा चाहिँ अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडादेखि लिएर यो साउदी अरबदेखि, कतारदेखि विभिन्न ठाउँमा चाहिँ गएर कमसेकम 50 देखि 60 लाख नेपालीहरू छन्। अर्थात् 4 करोड नेपाली मध्ये 25% भन्दा बढी, अर्थात् 1 करोड भन्दा बढी नेपालीहरू अहिले बाहिर रहेको अनुमान छ। हुन त यो गभर्मेन्टसँग कुनै आधिकारिक डाटा छैन, तैपनि अहिलेको अनुमान, अहिलेको चाहिँ यो हामीले चाहिँ यहाँ यति भनेर गर्दाखेरिको चाहिँ यो अनुमान हो। यो थोरै तलमाथि हुनसक्छ। र करिब 1 करोड नेपालीहरू बाहिर त्यस्तो नेपालीपनमा बाँचिरहेका छन् जो हरेक दिन यो माटो मिस गर्छन्, जो हरेक दिन यो आफ्नो जन्मभूमिलाई मिस गर्छन्, आफन्तहरूलाई मिस गर्छन्। यहाँ भएका नराम्रा कुराहरूले ओ माई गड फेरि नेपालमा यस्तो भएछ भनेर टाउको दुखाउँछन्। यत्तिकै राम्रो चिज भयो भने ओहो है देशमा त अहिले यस्तो भएछ नि, यस्तो राम्रो आयो, कुनै राम्रो चिज भए खुसी हुन्छन्। त्यसरी नै हाम्रो नेपाली लाइफ बितेको छ परदेशमा। अनि त्यसपछि त्यहाँ बसेर पनि नेपाल होइन, म अमेरिकामा बस्छु, मैले त्यही अमेरिकामा पनि नेपाल बिर्साउन सक्ने अथवा हामी त्यहाँ भएका नेपालीहरू पनि जम्मा भएर चाडबाड मनाउने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, गीत सङ्गीतका कार्यक्रमहरू गर्ने, आफ्नोपनका कार्यक्रमहरू गर्ने, त्यो आफ्नो रीति, आफ्नो थिति, आफ्नो संस्कृति त्यसलाई चाहिँ सम्झाउने प्रकारका कार्यक्रमहरू गरेर नेपाललाई, नेपाल बाहिर पनि नेपाल छ भन्ने आभास दिने प्रयास गरिरहेछौँ। हरेक नेपालीले त्यसमा चाहिँ साथ दिएका छन् भन्ने मलाई लाग्छ। विशेष गरी अमेरिकामा चाहिँ हजुरले भन्नुभयो बेला बेलामा चाडपर्व विशेष अथवा कुनै स्टेज कार्यक्रमहरूमा लोकगीतहरू बजिरहन्छ, सांस्कृतिक कार्यक्रमहरू गरिरहन्छ भन्नुभयो। अमेरिकामा लोकगीत चाहिँ कतिको गुन्जिन्छ, त्यहाँ सारङ्गी मादल कतिको भन्किन्छन्? अमेरिकामा मात्रै होइन, नेपालभन्दा बाहिर जुनसुकै देशमा नेपालीहरू बस्छन् त्यहाँ चाहिँ लोकगीत सबैभन्दा बढी घन्किन्छ, दोहोरी गीत सबैभन्दा बढी घन्किन्छ र अरू गीतको बल्ल पालो आउँछ। तर
त्यो चाहिँ अहिले त अब युट्युबले गर्दा सामाजिक सञ्जालले गर्दा विभिन्न चाहिँ अब मिडियाहरूको चाहिँ प्रसारणले गर्दा सजिलो भएको छ। पहिला चाहिँ फिजिकल्ली कार्यक्रम गरेर स्टेज सो गरेर मात्रै गर्नु पर्थ्यो भने अहिले चाहिँ यो सबै कुराहरूले गर्दा अलिकति सजिलो चाहिँ भएको छ। र सबैभन्दा पपुलर त मैले लोकगीत दोहोरी गीत नै देख्छु बाहिर पनि। अलिकति जीवनशैलीका कुरा गरौँ। हजुर, तपाईँले लगभग 14 वर्ष अमेरिकामा बसिरहँदाखेरि यो अवधिमा तपाईँले लामो समय, त्योभन्दा बढी वर्ष त तपाईँ नेपालमै बाँच्नुभयो। हो। तपाईँले अमेरिका र नेपालको चाहिँ लाइफस्टाइल तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ? अमेरिका टोटल्ली सिस्टममा चलेको छ। सिस्टमभन्दा दायाँ बायाँ त्यहाँ केही पनि हुँदैन। हो, त्यहीँ पनि नराम्रा कुराहरू हुन्छन्, त्यहीँ पनि भ्रष्टाचार हुन्छ, त्यहीँ पनि हुन्छ। तर दुःख साथ भन्नुपर्छ, यो स्वर्गको टुक्रा नेपाल यति राम्रो देश, यति सानो देश, हिमाल छ, पहाड छ, तराई छ, प्राकृतिक सम्पदाहरू हेर्नुहोस्, हर चिजले, यो त स्वर्गको एउटा टुक्रा हो नेपाल। यस्तो भएर पनि यहाँभित्रको कुशासन र भ्रष्टाचारले गर्दा, अनियमितताले गर्दा, सिस्टम नहुँदाखेरि देश नर्क जस्तो भएको छ। सिस्टमभन्दा आउट भएपछि, जस्तै रेल जब त्यो जुन आफ्नो रेलको आफ्नो जुन चाहिँ लिक हुन्छ, लिकमा हिँड्यो भने रेल भयो। तर जब रेल चाहिँ लिक छोड्छ नि, रेल रहन्छ र? अहिले नेपाल, तपाईँ हाम्रो देश, तपाईँ हाम्रो यो माटो, हामी अहिले लिक छोडेको रेल जस्ता भएका छौँ। अब अमेरिका सिस्टममा छ, यहाँ हामी कुनै पनि कुरा सिस्टममै देख्दैन। अहिले यहाँबाट निस्केपछि तपाईँ बाटोमा हिँड्दा कसैले ट्राफिक नियम पालना गर्छ? कसैले नियम कानुन कसैले फलो गरेको देख्नुहुन्छ? म त देख्दैन। त्यो जबसम्म चाहिँ नियम कानुनलाई चाहिँ पालना गर्ने, शासकहरूले सुशासन दिने, जनताहरू अनुशासित हुने, होइन, हरेकले आफ्नो कर्तव्य निर्वाह गर्ने हो भने पो सिस्टम बस्छ, देश राम्रोसँग चल्न सक्छ। यहाँ त हामी त त्यो कस्तो भने भताभङ्ग, लथालिङ्ग घरको भताभङ्ग चाला भन्छ नि, हामी अहिले त्यस्तै परिस्थितिमा छौँ। त्यस कारणले अमेरिकाको मात्र होइन, बाहिरको भन्नुहोस् न, कतार जस्तो एउटा सानो देश, होइन, मरुभूमिको ठाउँमा हेर्नुहोस् कतारले कस्तो बनायो। अरू देश हेर्नुहोस्, अरब हेर्नुहोस्, अरबका खाडीहरू कसरी विकास भएर कहाँबाट कहाँ पुगिसके। तर हामी कहाँ छौँ? व्यक्ति धनी भएर, व्यक्ति चाहिँ तपाईँ र मेरो कुरा होइन, यो देश बन्नका लागि हरेक नेपाली समुन्नत हुनु जरुरी छ। प्रसङ्ग परदेश हुँदै देशसम्म आइपुग्यो। तपाईँ चाहिँ कसरी बाँच्नु भएको छ अमेरिकामा? म चाहिँ त्यहाँ व्यक्तिगत मेरो कुरा गर्नुहुन्छ भने म आफ्ना व्यवसायहरू गर्छु, आफ्नो कर्म गर्छु, जीविकोपार्जन गर्छु, बालबच्चा परिवार म त्यसरी बसेको छु। अनि जब मसँग समय निस्किन्छ, 1 घन्टा समय निस्किन्छ, म गीत लेख्न थाल्छु, कविता लेख्न थाल्छु, गजल लेख्न थाल्छु, मुक्तक लेख्न थाल्छु, गीत गाउन थाल्छु, बनाउन थाल्छु। अनि के गर्न सकिन्छ? दसैँ आउँदैछ भने अब दसैँको बेला चाहिँ हामीले नेपाली समुदायमा कसरी गर्ने, तिहार आउँदैछ कसरी देउसी भैलो खेल्ने, सांस्कृतिक कार्यक्रमहरू गरेर कसरी आफ्नो नेपालीपनलाई कसरी चाहिँ जीवित राख्ने, त्यस्ता कुराहरूमा आफ्नो कर्म सँगसँगै धर्म पनि निर्वाह गरेर मैले त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गर्दैछु। अहिले विशेष गरी प्रवासमा पहिलो पुस्ताभन्दा पनि दोस्रो पुस्ताका नेपालीहरू धेरै छन्, होइन? उनीहरूलाई चाहिँ लोक संस्कृति, कला र यहाँको रहन सहनमा भिजाउनको लागि चाहिँ पहिलो पुस्ताले के गरिरहेको छ? पहिलो पुस्ताले आफ्नो दोस्रो पुस्ता अथवा तेस्रो पुस्ता, अब नाति नातिनासम्म जाँदाखेरि तेस्रो पुस्ता पनि भयो, राम्रै पनि गरिरहेछन्। तर सँगसँगै फेरि क्रिसमस मनाउन सिक्ने पहिलो पुस्ताले, क्रिसमस मनाउन सिकाउने पहिलो पुस्ताले दसैँ र तिहार मनाउन किन चाहिँ अग्रसर हुँदैनन्? म प्रश्न गर्ने गर्छु। तर सबैलाई दोष दिने ठाउँ छैन। केही नबुझ्ने मान्छे मात्रै होइन, त्यहाँ बुझ्नेहरू पनि धेरै हुनुहुन्छ। आफ्नो नेपालीपन, आफ्नो संस्कृति, आफ्नो सबै कुराहरू रीतिरिवाजलाई कन्टिन्यू गर्नुपर्छ भन्ने, अनि त्यसलाई चाहिँ हेल्प गर्ने सहयोगी हातहरू पनि त्यहाँ प्रशस्त हुनुहुन्छ। एकातिर असाध्यै दुःखद पक्ष नेपालीपन भुल्दै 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 गएको, अनि नेपाली भाषा किन बोल्नु पर्यो भन्नेहरू पनि त्यहाँ छन्। अर्कोतिर खबरदार यहाँ नेपाली बोल नि भन्नेहरू पनि छौँ। अब रामप्रसाद खनाललाई चाहिँ नेपालीहरूले दिनकै भेट्ने, दिनकै के छ दाइ
के छ बा के छ अङ्कल भन्ने दिन चाहिँ कहिले आउने हो? अब यो मेरो मनको प्रश्न हो। मैले आफैलाई गर्ने प्रश्न तपाईँले आज उठाइदिनु भयो। बाहिर रहने अवधि घटाएर नेपालको अवधिलाई बढाएर भए पनि केही गर्नुपर्छ भन्ने मेरो असाध्यै प्रबल इच्छा छ र तपाईँहरू जस्ता मित्रहरूको शुभेच्छा रहिरह्यो भने दर्शक श्रोताहरूले त्यो चाहिँ कामना गरिदिनु भयो भने भगवानको चाहिँ के छ लेखा, यो त म त लेखामा पनि विश्वास गर्छु, त्यो अवश्य त्यो दिन आउँछ र यही माटोमा बसेर यही चाहिँ केही गर्न र यो राष्ट्रका लागि आजसम्म त मैले म चाहिँ भनौँ न 5 दशकभन्दा बढीको भइसकेँ। मैले मेरो लागि, मेरो परिवारका लागि मैले धेरै समय खर्चेँ। मैले आफ्नो परिवारको निम्ति मैले ध्यान दिनुपर्ने थियो, त्यो पनि गरेँ। सँगसँगै योगदान पनि नदिएको होइन, तर अब चाहिँ म मेरो लागि होइन, मेरो परिवारको लागि होइन, यो माटोको लागि मैले के गर्न सक्छु, म अब कन्ट्रिब्युसन गर्ने मात्रै कुरा मेरो दिमागमा छ। अहिले चाहिँ त्यही कुरालाई नै मेरो चाहिँ एकदम प्रायोरिटीमा राखेर मैले आफ्ना योजनाहरू तय गर्दैछु। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। नेपाल बसाइको छोटो समय पनि हामीलाई यो संवादको लागि जोडिनु भयो हामीसँग। तपाईँलाई धेरै धेरै धन्यवाद।